Guys, welcome to Call Kantipur. हामी दुईजना तपाईहरुलाई स्वागत गर्दै लाइभ आइसकेका छौं through Kantipur TV HD and yes at the same time through our Facebook page Call Kantipur पनि. So साताको मध्य दिन अनि दिनको मध्यको समय. Yes, अब दिउँसो सकिसकेको छ, साँझको सुरुवात हुन गइरहेको छ. सो ठ्याक्क त्यही टाइम समातेर हामी सधैँ लाइभ आउने गर्दछौँ बिकज वी नो दिनभरिको तपाईको कामकाज यताउताको दौडधुपलाई चाहिँ एकैछिनको लागि भए पनि थकान मेटाउनको लागि रमाइलो गर्नको लागि हामी सधैँ नै लाइभ आउने गर्छौँ only on Kantipur TV HD. Yes, and the duo is back again. He's just Neelam एक्लै थियो, but yes. I'm here to give you company today. र Call Kantipur अहिले I find it very interesting हैन किनभने पहिला हेरेको र अहिले हेरेकोमा चाहिँ लाइक जहिले पनि नयाँ टपिकहरुमा you guys discuss so many things र कलर्सहरुले पनि यति मजाले इन्टर्याक्ट गर्नुहुन्छ आफ्नो भ्यूजहरु आफ्नो विचारहरु पनि पोख्नुहुन्छ र त्यही कारणले हामी सधैँ नयाँ टपिकको साथमा इनफ्याक्ट अहिलेको टाइममा चाहिँ एकदमै करेन्ट टपिक हैन whatever is hot and happening अहिलेको सिनारियोमा त्यो विषयमा चाहिँ हामी कुराकानी गर्दै आज पनि we have something very interesting to talk about हैन अब अहिलेको टाइममा त COVID-19 को जुन यो सेकेन्ड स्ट्रेन सेकेन्ड वेभ पनि यसलाई भनिरहेको छौ त्यसको बारेमा नै हामी कुराकानी पनि गर्छौं सो निलम आजको टपिकको बारेमा भन्दियौ न त सो अब डेफिनेटली अब अहिलेको हट टपिक भनेकै COVID-19 नै रहेको छ द सेकेन्ड भेरिएन्ट जुन नेपालमा चाहिँ अहिले धेरै भन्दा धेरै हाम्रो संक्रमितको नम्बर्समा चाहिँ देखिरहेको छ जुन फर्स्ट वेभको फर्स्ट जुन भेरिएन्ट रहेको थियो त्यो पनि देखिरहेको छ तर अहिलेको समयमा जुन हाम्रो सेकेन्ड वेभ स्टार्ट भइसकेको आशंका गरिएको छ हैन जति पनि हाम्रो डेली अपडेटमा हाम्रो संक्रमण संख्या बढिरहेको छ त्यो बिरामीहरुमा चाहिँ अहिले सेकेन्ड भेरिएन्ट युके भेरिएन्ट त्यसको नाम दिएको छ हैन सो त्यो भेरिएन्ट चाहिँ भेटिरहेको अवस्था छ सो सिचुएसन इज गेटिङ सिरियस एन्ड गेटिङ मोर डेडलियर तर अहिलेको समयमा हामीले त्यसको चाहिँ नाजुकता बुझिरहेका छौं कि छैनौं भन्ने कुरा चाहिँ एकदमै ठूलो प्रश्न रहेको छ सो अहिलेको सिचुएसनलाई मध्यनजर गर्दै सरकारले पनि केही नयाँ नियम नीतिहरू केही नयाँ चेन्जेसहरू चाहिँ ल्याएको छ देशभित्र कसरी चाहिँ हामीले आफ्नो कामकाजहरू अपरेट गर्ने कसरी कुन ठाउँमा कुन समयमा जाने के कस्तो कुराहरू चाहिँ अपनाउने भन्ने कुरा एउटा लामो लिस्ट नै निकाल्नु भएको छ प्रकाशित गर्नु भएको छ हैन सो अब त्यो लिस्ट निस्किसकेपछि कति जनाले चाहिँ हैन अब पर्समा त्यस्तै भएको थियो अब लकडाउन भयो त्यसपछि निषेधाज्ञा त्यसपछि चाहिँ कति धेरै कुराहरुमा चाहिँ अब यो गर्न पाइने त्यो गर्न नपाइने सर्टेन टाइम भनेर तोकिएको थियो हैन सो मेबी अब यसै गरी नै अलिक सिचुएसनलाई हेर्दा कतै न कतै लकडाउन पनि लाग्ने हो कि या आई थिंक अहिलेको लागि चाहिँ हामीहरु पनि अलि मेन्टली पनि प्रिपेयर्ड छौं कि कुनै पनि बेला लकडाउन हुन सक्छ किनभने पहिलो लकडाउनबाट पनि धेरै कुरा चाहिँ हामीले पहिल्यै केयरफुल भएर प्लान गर्न पनि सिकेको पनि छौं र अहिले चाहिँ सोशल मिडिया पोस्टहरुमा पनि मैले धेरै देखिरहेको छु कि मान्छेहरु चाहिँ प्रिपेयर्ड हुनुहुन्छ इन केस लकडाउन भइहाल्यो भने चाहिँ अबको टाइममा कसरी अब आफ्नो नर्मल लाइफलाई कसरी अगाडि लाने अथवा कामलाई कसरी म्यानेज गर्ने घरमा चाहे त्यो फुडको कुरादेखि लिएर होस् चाहे त्यो मेडिसिनहरु स्टक गर्नेदेखि लिएर सबैजनाले चाहिँ अलिकति प्रोएक्टिभ भएर लाग्नु पनि भएको छ एन्ड आई थिंक दैट्स भेरी इम्पोर्टेन्ट अल्सो बिकज टाइम अनुसार हामीले सिक्दै पनि जानुपर्छ हाम्रो पास्ट इयर अब इट वाज अल अफ अ सडन हैन कसैलाई के गर्ने पनि थाहा थिएन के हो भनेर एकदम डरलाग्दो कन्फ्युजन पनि थियो भने अहिले चाहिँ थोरै अलिकति हामी केयरफुल भएर कन्सियस एफर्ट र अलिकति प्रिपेयर्ड भएर चाहिँ अगाडि बढ्न पनि सक्छौं यस सो डेफिनेटली जुन हामीले एक वर्षको जीवन हामीले भोग्यौ हैन कोभिड-19 सुरु भयो लकडाउन भयो कति धेरै कुरा पुरा हाम्रो जीवन नै उथलपुथल भयो हैन त्यसपछि पनि हामी स्तारै नर्मल लाइफमा गइराख्दा अब धेरै कुरा हामीले लाइफमा चेन्जेस ल्याउनु पर्यो हैन सो लाइफ सबै नर्मल भइरहेको थियो तर अब कोभिड-19 त हो अहिले नै हाम्रो भनौं न साथ नछोड्ने पुरै उले बाचा कसम खाएको छ हैन सो त्यही भएर फेरि अझ पनि बिस्तारै हाम्रो लाइफ नर्मल भइरहेको बेला अहिले सिचुएसन सिरियस भइरहेको छ सो सरकारले पनि केही चेन्जेसहरु ल्याउनु भएको छ नीति नियमहरु निकालिदिनु भएको छ हैन सो अब यसै गरी नै अलिकति सिचुएसन सिरियस हुँदै गयो भने यु नेभर नो हैन अब सिचुएसनलाई त कन्ट्रोल गर्नु पर्यो आफ्नो सिटिजनहरुलाई चाहिँ सेफ्टीको हिसाबले चाहिँ हरेक कुरा प्रिपेयर गर्नु नै पर्यो हैन आई थिंक यो प्रोटोकल्सहरु चाहिँ जस्तै लास्ट टाइमको जस्तै सिमिलर पनि छ हैन र हामीले पहिलाको समयबाट पनि धेरै कुरा सिक्यौं भनेर चाहिँ मलाई अलिकति अनुभूति पनि भइरहेको छ कि बिकज गभर्नमेन्ट साइडबाट होस् अथवा जसले यो नियमहरु निकाल्नुहुन्छ हैन अब हामी त अलिकति प्रिपेयर्ड पनि छौं नि त अहिलेको लागि हैन सो यही विषयमा चाहिँ आज कुराकानी गर्छौं आई थिंक वी हैव आवर फर्स्ट कलर एज वेल सो उहाँलाई स्वागत गरौं हेलो हेलो नमस्ते दर्शन नमस्ते युवराज जी नमस्ते दिजु यही हो कि तपाईलाई पनि स्वागत छ नमस्ते है सो
है। सो युवराजी, हजुर हजुर सो अब तपाईँले खबर पाउनु भयो कि भएन, पढ्नु भयो कि भएन समाचार है। सो अहिले फेरि हाम्रो सरकारले चाहिँ नयाँ नीति नियमहरू चाहिँ प्रकाशित गरेको छ। रेस्टुरेन्टहरू कति बजीदेखि कति बजीसम्म खोल्न पाउने, अनि सभा सम्मेलन कतिवटा मान्छे मात्र राखेर गर्न पाउने, अनि त्यसका साथसाथै पब्लिक ट्रान्सपोर्टेसनमा पनि कस्तो कस्तो कुराहरू चाहिँ गरेर उहाँहरूले चाहिँ अब यात्रुहरू राख्न पाउने भन्ने कुराहरू एउटा लिस्ट नै निकाल्नु भएको छ है। सो अब धेरै कुरा चेन्जेस ल्याइसकिएको छ, त्यो कुरा अब हामीले पालना पनि गर्नुपर्ने छ। अनि अर्को कुरा अहिलेको समयमा अब स्थिति पनि गम्भीर भइरहेको छ कोभिड-19 को है। सो यहाँलाई के लाग्छ, आगामी दिनमा लकडाउन लाग्न सक्छ जस्तो लाग्छ कि लाग्दैन? और लकडाउन लाग्यो भने हामी के अब त्यो कुराको लागि प्रिपेयर भएका छौँ त, नेक्स्ट लकडाउनको लागि प्रिपेयर भएका छौँ त जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? खै एक हिसाबले त खै पहिलाको जस्तै अब अहिले चाहिँ तपाईँले भनेको आफू आफूलाई सुरक्षा गरेर हिँडेर अब सबैजना नेपाली दिदी दाजुहरू सबै मिलेर गऱ्यो भने चाहिँ राम्रो हुने हो। जहाँ त लकडाउन होला जस्तो लाग्छ। खै अब यो मान्छेहरूले खै अब यो अहिले सरकारले टोकेको यो खै म त यो यिनीहरूले यो भनेको कुरा मान्दैन जस्तो लाग्छ मलाई दिदी। सो हामीले चाहिँ भनेको कुरा मानेनौँ भन्नुभएको यहाँले एज सिटिजन्स? हजुर, तपाईँको अहिले मान्छेलाई कहीँ पनि मास्कमा लगाएर सेनिटाइजरमा लगाएर कहाँ हिँड्छ, फोटो कहाँ खिच्न जान्छ। अनि सरकारले त लागू गरिदिन्छु, यति बजीसम्म पसल बन्द गर्छु यहाँ त्यहाँ भन्नुहुन्छ नि। हाम्रै यहाँको जनताहरू नै भेडा भएपछि कसरी गर्छ त? ओके, सो यहाँलाई लाग्छ अब सरकारले आगामी दिनमा लकडाउन पनि लगाउन सक्छ भन्ने आशंका छ तपाईँको मनमा? हजुर, अब केही यति बजीसम्म हिँड्ने, यति बजी त्यो बसमा यति जानु मान्छे हाल्ने भने कि कडा गर्नु पर्यो होइन। जहाँ पाइन्छ पुलिसहरू ठाउँ गरेर आएर कसले के गरेको छ, बाटोमा कसले के गरेको छैन, अनि नियम पालन गरेको छैन, आफ्नो दुरी काम गरेको छैन, त्यो सबै पुलिसहरूले सबै पुलिसहरूले हेरेर राम्रोसँग नियम कानुन अलिक कडा गऱ्यो भने मात्रै हो। यस्तो गर्छु त्यस्तो गर्छु भने के नेपालीहरूले मान्ने होइन। हजुरले पनि थाहा छ। सो अब मलाई यसमा चाहिँ मलाई विश्वासै लाग्दैन। सो यहाँले भन्नुभएको जस्तै हामी इन्डिभिजुअल्स नै आफै अलिकति केयरफुल पनि हुन जरुरी छ होइन। हजुर, अब हामी आफैले गरेर आफ्नो देशमा आफै सुरु गर्नुपर्छ भनेर सबैजना मिल्यो भने हुन्छ नि दिदी। किन गभर्मेन्ट हजुर पक्कै पनि यहाँले आई थिङ्क पहिला पनि कन्ट्रोल भएको नि त हो नि बिचमा एकचोटि होइन। सो अहिले पनि आई थिङ्क हामी आफै अवेर भयो भने चाहिँ अलिकति एटलिस्ट केही न केही वेमा प्रिकसन्स चाहिँ हामीले लिन सक्छौँ। हजुर है। सो युवराजी, सो पक्कै पनि यहाँले भने चाहिँ हामीले चाहिँ आफै सतर्क भएर सबै कुराको पालना गर्यो भने चाहिँ अब आगामी दिनमा चाहिँ लकडाउन लाग्न सक्दैन होला। तर है हामीले पनि अटेरी गर्यो भने सरकारले चाहिँ हामीलाई लाइनमा ल्याउन जानेकै छ होइन त। डन्डा बजाएर हुन्छ कि होइन, लकडाउन लगाएर हुन्छ कि फाइन तिराएर हुन्छ कि होइन। होइन दिदीले भनेको पनि ठिक हो, सबैजना आफू सबै हामी सबै मिलेर गरेर अब उनीहरूले अब त्यो पालनमा के गरेपछि आफूले नियम पालन गर्यो भने चाहिँ अब त्यो गभर्मेन्टले चाहिँ यस्तो गर्छु मात्रै भनेको होइन, तब हामीले पनि गर्नु पर्यो नि। हो नि, एकदमै सही कुरा हो युवराजी यहाँले सेयर गर्नुभएको कुरा है। सो धेरै धेरै धन्यवाद कल गर्नुभयो। होइन नि आज मैले ल्याउनै पाइनँ तपाईँको कोसेली है। सो सागरिका हजुर हजुर हस्, धेरै धेरै धन्यवाद युवराजी है। सो अब भोलि सागरिकाले टेस्ट गरेर भन्छ है त तपाईँको कोसेली कस्तो छ भनेर। इट्स अ सरप्राइज फर मी, आई डोन्ट नो के हो। सो उहाँ पुरै आफ्नो सरप्राइज कोसेली कुरिराख्नु भएको छ। हजुर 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 युवराजी, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। सो सेफली बस्नु होला आफ्नो कामकाजमा जाने बेला है त। ओके, टेक केयर युवराजी, बाय बाय। सो वी हेभ आवर नेक्स्ट कलर प्रणयजी हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो प्रणयजी। हेलो नमस्ते हजुर, के छ हजुर? नमस्ते, वी आर गुड आई थिङ्क होइन, डुइङ वेल अहिलेसम्म चाहिँ। हजुर हजुर, यहाँलाई सन्चै छ? अल गुड? एकदम सन्चै आरामै कुशलै अहिलेसम्मलाई होइन, एकदम ठिक छ, फिट एन्ड फाइन। हजुर, फिट एन्ड फाइन, आई लाइक इट। सो अब आजको यहाँलाई टपिक थाहा नै होला, जुन यो लकडाउनको पनि नयाँ रुल्सहरू नयाँ नियमहरू आएको छ होइन, त्यसको बारेमा हामी कुरा गर्दैछौँ। यहाँलाई के लाग्छ, लकडाउन हुन्छ कि हुँदैन? तपाईँ आफू पनि पर्सनली प्रिपेयर्ड हुनुहुन्छ यदि लकडाउन भइहाल्यो भने? अब यस्तो छ, अब नेपालमा सबैले अब ऊ छैन होइन, अब भनौँ न गर्न सक्ने क्षमता पनि छैन होला होइन, खर्च धान्न सक्ने क्षमता होला। तर पनि अब के गर्नुपर्छ भने आफूले सुरक्षित साथ बस्नुपर्छ, आफ्नो भनौँ न स्वास्थ्य मापदण्ड पालना गर्नुपर्छ होइन।
अनि आफ्नो नियममा बस्यो अरूबाट सोसल डिस्टेन्स अलि उ गर्यो भने धेरै कम हुन्छ हेर्नुहोस्। अस्ति मैले यो न्युजमा सुनेको थिएँ अब भनौँ न कतिजना अब कुम्भको मेलामा गएर हाम्रो राजाहरू पनि गएको थियो अरे उहाँलाई पनि लाग्यो अरे होइन। अब किनभने सोसल डिस्टेन्स नभएर पनि होला भिडभाडमा जान भएन होइन। मास्क लगाउनु पर्यो, सेनिटाइजर गर्नु पर्यो होइन, अनि सबै पालना गर्नु पर्यो नि। त्यो देखियो नि नियम नि त, त्यो मान्नु पर्छ। अनि त्यो नियम नपालना गरे हुनाले अब त्यो नियम नपालना गरेपछि लकडाउन त अनिवार्य रूपमै लाग्छ हेर्नुहोस् त्यो त होइन। किनभने अब डाक्टरहरूले पनि त्यही भन्छ होइन। किनभने अब हामीहरूका पनि बिरामी धेरै भयो होइन, उनीहरूले पनि अब राख्ने क्षमता हुँदैन नि अब हस्पिटलमा पनि होइन, पनि होला। सो यहाँलाई के लाग्छ भनेपछि जुन पनि फेरि पनि सरकारले जुन नयाँ नीति नियमहरू निकालेको छ है, सो त्यो हामीले पालना गरेनौँ भने आगामी दिनमा लकडाउन लाग्न सक्छ जस्तो लाग्छ तपाईँलाई? हजुर हजुर, मलाई त यस्तो लाग्छ कि मेरो विचारमा चाहिँ नि होइन, अब हामीले पालना नगर्यो भने होइन, प्रत्येक व्यक्तिले आफूले नपालना गरेपछि नगर्यो भने त लाग्छ। किनभने अब यो भनेको चाँडैभन्दा चाँडै फैलिने रोग रहेछ कि। पहिलाको भन्दा यो न्यू भेरिएन्ट छ नि जुन अहिले आएको, यो त झन् छिटो सर्ने रहेछ कि। यङलाई त एकदम फास्ट समात्दो रहेछ होइन। अब पहिला त बुढाहरूलाई समात्थ्यो, यङ ठिकै अलिअलि हुन्थ्यो, अब त यङ पनि कमजोर हुने रहेछ। त्यही भएर यसले हेल्थलाई गर्नु भएन होइन। म के भन्न चाहन्छु भने आफू सुरक्षित रहनु होइन। अब जुन सुरक्षित भएर बस्नु, स्वास्थ्यको मापदण्डहरू पालना गर्नुपर्छ हेर्नुहोस्, यो एकदम जरुरी छ भन्न चाहन्छु। सो तपाईँले चाहिँ अब पर्सनली पनि एज अ गुड रेस्पोन्सिबल सिटिजन यहाँले पनि पालना गर्दै हुनुहुन्छ जति पनि यो रुल्सहरू छ, अथवा आफैले पनि प्रिकसन मेजर्सहरू अपनाउने चाहिँ यहाँले पनि गर्दै हुनुहुन्छ र के देख्नुहुन्छ अहिले वरिपरि हेर्दाखेरि पनि? बिकज अहिले पनि कतिपय चाहिँ म यहाँ आज अफिस आउँदाखेरि पनि अझै पनि मान्छेहरूले चाहिँ मास्क लगाउन केयरलेस गरे जस्तो कि यहाँ छौँ पनि तल राखेर मास्क लगाउने होइन। अब अहिले चाहिँ जुन त्यो सेनिटाइजर्सहरू बाटोमा हुन्छ नि, आई मिन लाइक कुनै पनि अफिसमा जाँदाखेरि पनि पिपल डोन्ट युज इट एनिमोर होइन। सो यो कुरामा पनि एकदमै केयरलेसनेस देखिन्छ नि त। हजुर हजुर, एकदम। अब यस्तो छ कि अब आफूले आफ्नो नियममा बसेर आफ्नो नियम पालना गऱ्यो भने राम्रो हुन्छ। किनभने अब अरूलाई नभनौँ, पहिला फर्स्ट आफैबाट सुरु गर्नुपर्छ। आफूले सुरु गरिसकेपछि के भने अरूले पनि सिक्छ कि भन्ने मैले आश लिन्छ होइन। अब मैले चाहिँ नि अब पालना गरेँ, तैँले किन गरिस् भन्नु मिल्दैन। तै देखेर पनि त गर्छ नि मान्छेले होइन। हामीले घरमा अब घरमै भनौँ न, एकजनाले देखेर यसले राम्रो सफाइ गर्दैछ भने देखेर हामी पनि सफाइ गर्छौँ। त्यस्तै हो परिपालना गर्नु। पक्कै पनि अब कुनै पनि आफ्नो जीवनमा चेन्जेस देख्नु छ भने त्यो आफैबाट सुरुवात गर्नुपर्छ भन्ने भनिएको छ होइन। डेफिनेटली हामी सेफ बस्नु छ भने हामीबाटै सुरुवात गर्ने, त्यसपछि अरूलाई पनि हामीले चाहिँ प्रेरित चाहिँ गर्नै पर्छ होइन। यदि कसैले मास्क नलगाइकन कुनै पनि ठाउँमा छिरिरहेछ भने दाइ बहिनी अब दिदी भाइ मास्क लगाउनुहोस् भनेर भन्नु पर्यो कि, नभए आफू पनि रिस्कमा भयो नि त। यो त भन्नै पर्दैन। मैले एकचोटि यही कार्यक्रममा भनेको थिएँ कि एकजना दाइलाई यहाँ भिडमा यो शिवरात्रिको बेलामा मास्क नलगाएर गएको बेला त्यहाँ पनि भनेको थिएँ मैले होइन। अनि मास्क किनेर लगाएको, अनि मेरो घरतिर पनि लगायो क्या। अनि अब लाज लागेर पनि लगाएँ होइन। अब बुझेछन् कुराहरू बुझ्छन्, तर अब जस्तो अक्सिजन नपुगा जस्तो गर्छन् कि। अब कोही स्पेसिफिक अब एकदमै बिरामी नै हुनुहुन्छ भने मात्रै, तर अब नर्मली अब कोही मान्छे छ भने उहाँहरूले चाहिँ अब त्यो कुरा चाहिँ पालना गर्नै नै पर्यो है प्रणयजी। सो हाम्रो नेक्स्ट कलर पनि लाइनमा आइसक्नु भएको छ। सो प्रणयजी थ्याङ्क यू सो मच। थ्याङ्क यू, बाइ बाइ, स्टे सेफ। हुन्थ्यो अब टाइम छैन ल, अब है त भोलि है त। यस ओके ल, अलराइट, बाइ बाइ। थ्याङ्क यू सो मच प्रणयजी। सो हाम्रो सन्तोषजी हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार हजुर दुवैजनालाई। नमस्ते नमस्ते सन्तोषजी। हजुर सो सन्चै हुनुहुन्छ? हजुर हामीलाई त एकदमै ठिक छ। सो यहाँ अनि यहाँको साथीभाइहरू जो सँगै बसिराख्नु भएको छ उहाँहरूलाई पनि ठिकै छ होला भन्ने आशा गरेका छौँ। कस्तो छ सबैजनालाई? एकदम ठिक छ है। सो अब यहाँहरू चाहिँ अब आफ्नो ब्याक टु वर्किङ डेज हुन्छ नि, कामकाजमा जानको पर्खाइमा हुनुहुन्छ है सन्तोषजी। सो अब सरकारले फेरि पनि अब विभिन्न काम गर्ने क्षेत्रहरूको लागि नयाँ नयाँ नियमहरूको एउटा लिस्ट नै प्रकाशित गरेको छ। रेस्टुरेन्टहरूको लागि, सपिङ मलहरूको लागि, अब सभा सम्मेलन गर्ने ठाउँहरूको लागि है। सो अब धेरै नयाँ नयाँ नियम नीतिहरू निकालेको छ, किन भन्दाखेरि अहिलेको सिचुएसन अलिक सिरियस भइरहेको छ नि त कोभिड-19को। सो अब यहाँलाई के लाग्छ, सरकारले नयाँ नियम नीति पनि निकालिसक्यो, सिचुएसन पनि अलिक सिरियस भइरहेको छ। सो आगामी दिनमा सरकारले लकडाउन लगाउन सक्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अब यो त कस्तो भने हामी होइन, हामी जनताहरू, हामी सर्वसाधारणहरू, आम मानिसले चाहिँ बुझ्नु पर्यो कि अब यो स्वास्थ्य मापदण्डहरू अपनाउनु पर्यो होइन। अब लकडाउन भनेको त भयावह रूपमा आयो भने त यो गर्ने स्थिति पनि आउला होइन।
तर पनि लकडाउन चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई, किनभने एक त हामी गरिब देशको मान्छे है, यो व्यापार व्यवसाय सबै लकडाउनै भयो नि त, त्यो भएर त्यसको अन्य चाहिँ वैकल्पिक उपायहरू के भने चाहिँ हामीलाई सरकारले पनि, नेपाल सरकारले पनि त्यो वैकल्पिक उपायहरू पनि दिनु पर्यो र हामी आम सर्वसाधारणले पनि चाहिँ स्वास्थ्यको मापदण्डहरू अपनाउनु पर्यो होइन। हजुर, सो सन्तोषजी यहाँले भने जस्तो पक्कै पनि लकडाउन त सबैको लागि अप्ठ्यारो कुरा नै हो होइन, त्यो त नलागेकै राम्रो हामी सबैजनालाई, कुनै पनि क्षेत्रको मान्छेलाई है। सो तर तपाईँले के लाग्छ, लाग्न सक्छ जस्तो लाग्छ कि लाग्दैन होला आगामी दिनमा? लकडाउन चाहिँ लाग्दैन, यस्तै नयाँ नियम नीतिहरू चाहिँ आउँछ होला, तर लकडाउन चाहिँ सरकारले लगाउँदैन होला जस्तो लाग्छ कि लाग्दैन? वा यतिले पुग्छ कि होइन? कतिपय त मेरो विचारमा चाहिँ यो सायद लगाउँदैन, किनभने अब लास्ट इयर होइन लामै समय लकडाउन भयो, त्यहीबाट पनि मान्छेले पाठ सिक्यो नि त। लकडाउनै मात्र चाहिँ यसको उपाय हो, यसको चाहिँ नि उपचार हो भन्ने लागिसक्यो नि त। त्यही भएर मलाई चाहिँ लकडाउन जहाँसम्म लाग्छ त्यस्तो निर्णय आउँदैन कि जस्तो लाग्छ मलाई। आउन नपरोस् पनि, किनभने लकडाउन भनेको त आई थिङ्क अस्ति पनि हामीले कुरा गरेको थियो कि धेरैजनाको चाहिँ डेली लाइफ इफेक्ट हुन्छ, चाहे त्यो रोजगारीदेखि लिएर चाहे त्यो एजुकेसनदेखि लिएर होइन। तर यति जति पनि यो नयाँ रुल्सहरू नियमहरू आएको छ त्यतिले तपाईँलाई पुग्छ जस्तो लाग्छ? फर इक्जाम्पल हामी सबैजनाले चाहिँ प्रपरली अब यो रुल्सहरू फलो गरेर आफू केयरफुल भयो भने चाहिँ कन्ट्रोलमा आउँछ जस्तो लाग्छ यहाँलाई? किनभने यो रुल्स चाहिँ सबैले फलो गर्नु पर्यो होइन। अनि जस्तो हुन्छ मास्क लाउनु, सेनिटाइजर, अनि दुरी डिस्टेन्स मेन्टेनको कुरादेखि लिएर होइन, यो सबै फलो गऱ्यो भने चाहिँ सायद पर्दैन। यो कुराहरू यति फलो गऱ्यो भने चाहिँ लकडाउन हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। ओके, सो यहाँको अनुसार चाहिँ जुन जुन नयाँ नियमहरू सरकारले प्रकाशित गरेको छ त्यो हामीले फलो गऱ्यो भने हामी सेफली पनि बस्न सक्छौँ अनि हाम्रो कामकाज पनि केही हदसम्म राम्रै तरिकाले अगाडि बढाउन सक्छ जस्तो लाग्छ यहाँलाई है। सो सन्तोषजी, तर एकछिन मानिलिउँ इन केस नहोस्, हामी कसैले पनि कुरा कहिले पनि चाहेका छैनौँ है, तर नहोस् नसोचेकै कुरा भयो नि त हाम्रो जीवनमा है। एकछिनको लागि मानिलिउँ होइन हाम्रो सरकारले लकडाउन लगाइदियो भने हामी अहिलेको समयको लागि लकडाउनको दिनको लागि आफूलाई प्रिपेयर गरेका छौँ जस्तो लाग्छ तपाईँलाई? किन भन्दाखेरि फर्स्ट फेजको लकडाउन त अब कसैले पनि थाहा थिएन, लकडाउन लाइफ कस्तो हुन्छ कसैलाई पनि थाहा थिएन, कोभिड-19 लाइफ कस्तो हुन्छ थाहा थिएन है। सो हामी एक्कासी आइपऱ्यो, एक्कासी हामीले धेरै नै गाह्रो भयो, हाम्रो जीवन नै तलमाथि भयो है। तर हामी सिक्यौँ कोभिड-19मा यस्तो गर्नुपर्छ, लकडाउन भयो भने यस्तो गर्नु, यसरी चाहिँ अब बाँच्न सकिन्छ भन्ने कुराहरू चाहिँ सिकायो नि त हामीलाई। सो तपाईँलाई के लाग्छ हामी आगामी दिनमा इन केस लकडाउन लागिहाल्यो भने आफ्नो जीवनलाई अलिक सजिलो तरिकाले अगाडि बढाउनको लागि आफूलाई प्रिपेयर गरेका छौँ कि छैनौँ जस्तो लाग्छ? त्यो कति हदसम्म छ आम सर्वसाधारणले, हामीले नि पनि भइहाल्यो भने त होइन। इनकेस अब सरकारले नै गरेको नियमलाई त उल्लङ्घन गर्ने कुराहरूमा होइन धेरै अप्ठ्यारोहरू आउँछ, त्यो भएर छ कतिपय मान्छेले छ होइन त्यो खाली स्थिति होला जस्तो लाग्छ मलाई मेरो आफ्नो पर्सनल भ्यूमा। आई थिङ्क हामीले लास्ट लकडाउनबाट पनि धेरै कुरा सिकि पनि सक्यौँ होइन, कसरी चाहिँ अब लकडाउन भइहाल्यो भने पनि त्यत्रो महिना घरमा बस्दाखेरि पनि अब धेरै कुराको त नेक्स्ट फ्युचरको लागि प्लानिङ पनि गरेको हुन्छौँ नि त। सो पक्कै पनि हामीले सिकि चाहिँ सक्यो होला। यहाँले पनि केही मेन्टली आफूलाई प्रिपेयर गर्नुभएको छ? अब यस्तो अब यो सिचुएसन चाहिँ आउँदैन कि जस्तो लागेको छ, त्यही पनि मेन्टली रूपमा हल्का अब यो भएको भने वैकल्पिक उपायहरू के गर्ने त भन्ने चाहिँ छ। सन्तोषी, अब पक्कै पनि है, सो हामीलाई पनि कस्तो लागेको थियो भन्दाखेरि अब बिस्तारै अब लाइफ नर्मलतर्फ गयो, चारैतिर सबैजना आफ्नो कामकाजमा गइराख्नु भएको थियो, आफ्नो आय आर्जन गरिराख्नु भएको थियो, एकदमै चारैतिर माहौल राम्रै भइरहेको थियो नेपालीहरूको लागि होइन। जति पनि अप्ठ्यारो अब भनौँ न फाइनेन्सियल फाइनेन्सियल जति पनि गाह्रो हामीलाई भयो त्यसलाई हामीले बिस्तारै ओभरकम गरिरहेका थियौँ। तर फेरि अब यो नयाँ भेरिएन्ट आयो, फेरि सङ्क्रमणको केस बढिरहेको छ, सरकारले नयाँ नियम नीतिहरू निकालिसकेको छ होइन। सो कतै न कतै डर पनि लाग्छ कि फेरि त्यो दिनहरू आइपर्यो भने होइन हामीले आफूलाई फाइनेन्सियली केही हदसम्म स्टेबल राख्ने केही उपायहरू ब्याक अफ द माइन्ड राखेका छौँ कि हुन्छ नि, मेन्टली आफूलाई कसरी अब त्यतिखेर स्ट्रङली अगाडि लग्ने, आफ्नो परिवारलाई कसरी सम्हाल्ने भन्ने कुराहरू सोचेका छौँ कि होइन नेपालीहरूको बानी हो हुन्छ नि, एकछिन आत्तिन्छ त्यसपछि बिर्सिहाल्छ भन्ने हुन्छ नि त। सो त्यस्तो पनि छ कि जस्तो लाग्छ कि। सो त्यही भएर आज हामी त्यसैको विषयमा कुराकानी गरेको होइन। इन केस सिचुएसन धेरै बिग्रियो भने, लकडाउन लाग्यो भने हामी प्रिपेयर छौँ त लकडाउन लाइफको लागि भन्ने कुरा हो है। हजुर,
सो सन्तोषजी अब आशा गरौँ लकडाउन त कसैको जीवनमा नआओस् होइन, दुश्मनको जीवनमा पनि नआओस् है। आजको तपाईँहरूको टपिक मलाई एकदम मन पनि पर्यो, किनभने अब होइन यही चाहिँ भाइको यस्तै कुराहरू आइरहेको छ न्युजमा, हजुर भइ पनि रहेको छ, त्यही भएर यो विषयमा त सोसियल मिडियादेखि लिएर चिया पसलसम्म सबै ठाउँमा यही नै अहिलेको एकदमै जल्दो बल्दो टपिक पनि छ। सबैजना कन्सर्न्स पनि हुनुहुन्छ, अलिकति कन्फ्युज पनि हुनुहुन्छ के होला अब कसरी प्रिपेयर गर्ने भनेर एकअर्कामा एकदमै धेरै यो जुन कन्सर्न पनि बाँटिराख्नु भएको छ नि त। सो आई थिङ्क दिस इज अ भेरी एप्ट टपिक फर टुडे एज वेल। यस, सो सन्तोषजी अब यहाँहरू पनि सेफली बस्नु होला है। सो यहाँको कामकाज पनि छिटोभन्दा छिटो सुचारू होस्, यही नै हाम्रो शुभकामना रहेको छ। सबैजना अब आफ्नो कामकाज सेफली रहनु होला है। सो अब have a good evening भनेर भन्न चाहन्छु, सबैजना सेफली बस्नु होला। बाइ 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 सन्तोषी, बाइ बाइ। सो गाइज यस अब डेफिनेटली सिचुएसनलाई हेरेर नै हामीले चाहिँ अहिलेको समयमा चाहिँ आफ्नो अनि आफ्नो जीविका चाहिँ अगाडि बढाउनु पर्ने स्थिति रहेको छ। सो त्यही भएर आजको करेन्ट अपडेट नै हामीले आजको विषयवस्तु बनाएका छौँ, जुन सरकारले नयाँ नियम नीति निकाल्नु भएको छ। लामो लिस्ट नै छ, सबै कुरा कुन कुन ठाउँमा कसरी कसरी हामीले चाहिँ आफ्नो कामकाज अगाडि बढाउँछौँ भनेर। सो वी हेभ द लिस्ट है। या वी हेभ द लिस्ट एज वेल। र त्यसमा पनि अब एकदमै मेरो ध्यान आकर्षण भएको छ जुन यो रेस्टुरेन्ट्सहरू, हामीले आई थिङ्क लास्ट टाइम पनि यो कुरा गरेको थियौँ कि नाइट क्लब्सहरू चाहिँ अझै पनि खुलिरहेको छ, अझै पनि मान्छेहरू बाहिर गएर चाहिँ इन्जोय गरिराख्नु भएको छ, भिडभाड गरिराख्नु भएको छ भनेर। त्यसमा पनि अब 8 to 8 आई थिङ्क होइन, 8 AM to 8 PM सम्म छ, जसमा चाहिँ फुड डेलिभरी चाहिँ गर्न मिल्छ, बट त्यहाँ बसेर एक किसिमको होल बनाउने चाहिँ गर्न मिल्दैन भनेर। त्यसै गरेर आई अल्सो लाइक दिस पब्लिक ट्रान्सपोर्टेसनको होइन, जहाँ चाहिँ पब्लिक ट्रान्सपोर्टेसनमा मास्क बिना छिर्न नपाइने, यो चाहिँ कम्पलसरी मास्क लगाउनु नै पर्छ। र यदि कोहीसँग मास्क अब इनकेस छुट्यो हरायो केही भयो भने त्यतैबाट मास्क आई थिङ्क मिनिमम 10 रुपिसमा चाहिँ आई थिङ्क 10 रुपिसमा चाहिँ मास्क त्यही किन्नु पनि मिल्ने चाहिँ एक किसिमको रुल पनि बनाएको छ, जुन एकदमै मलाई पोजिटिभ पनि लाग्यो र नयाँ पनि लाग्यो। सायद यो पहिलाको बेलामा चाहिँ थिएन, बट यो एउटा चाहिँ नयाँ एकदम स्मार्ट मुभ चाहिँ मलाई लाग्यो। यस पक्कै पनि अब कतिजना त अहिले हामीले देखिरहेको हुन्छ, मेबी अब हतारमा भए पनि कहिले मास्क बिर्सेको पनि अवस्था हुनसक्छ, कहिले चुटिरहेको हुन्छ, कहिले हराउनु पनि सक्छ होइन, कहिले काहीँ मान्छेले केयरलेस पनि गरिरहेको हुन्छ होइन। सो त्यसको लागि पनि व्यवस्था मिलाइएको छ है। सो अनि अर्को कुरा चाहिँ जुन अहिले सभा सम्मेलन हुने ठाउँहरू रहेको छ, जता जहाँ भिडभाड भनौँ न, अब जिमको ठाउँहरू भयो, पार्टी प्यालेसेसहरू, त्यसै गरी अब नाइट क्लबहरू चाहिँ सबै कुरा चाहिँ सरकारले चाहिँ अहिले चाहिँ वैशाख एन्डसम्म चाहिँ बन्द राख्ने चाहिँ उहाँहरूले एटलिस्ट वैशाख एन्डसम्म चाहिँ बन्द राख्ने भनेर भन्नुभएको छ। सो यो कुराहरूको चाहिँ पालना हुन्छ भन्ने हामीले पनि आशा गरेका छौँ, सो द्याट हामीले चाहिँ नियम नमानेर सरकारले लकडाउन लगाउने स्थितिमा हामी नपुर्याउँ है सरकारले भनेर हामीले आशा गरेका छौँ होइन त। यस डेफिनेटली। र त्यसको लागि चाहिँ इच एन्ड एभ्री वान अफ अस सुड बी केयरफुल। आफैले चाहिँ यो इनिसिएटिभ पनि लिनुपर्छ। अघि निलमले भनेको जस्तै कसैले मास्क लगाएको छैन भने बरु आफैले करेक्ट गर्ने होइन, आफैले चाहिँ उहाँलाई पनि रिमाइन्ड गर्न पनि एकदमै इम्पोर्टेन्ट छ। र हामी सबैजना अवेर भयो भने सायद अलिकति केही न केही कन्ट्रोल केही हदसम्म चाहिँ हामीले यो जुन यो सेकेन्ड भेरिएन्ट सेकेन्ड वेभलाई चाहिँ अलिकति कन्ट्रोल गर्न सक्छौँ होला सायद। सो गाइज अझ पनि धेरै लिस्टहरू बाँकी छ, तपाईँसँग हामी त्यो इन्फर्मेसन सेयर गर्ने नै छौँ। तर अहिलेको लागि इट्स टाइम फर ब्युटिफुल सङ्ग्स, बिकज अब टाइममा टुच्च रमाइलो पनि गर्नै पर्यो होइन। सो आजको टपिक अलिक सिरियस भए पनि होइन, इट्स भेरी इम्पोर्टेन्ट टपिक, बिकज हामीले सबै इन्फर्मेसनहरू चाहिँ एप्ट राखेर आफूलाई सेफली अगाडि बढाउनु पर्ने इट्स हाई टाइम अलरेडी। सो अहिलेको लागि इट्स टाइम फर ब्युटिफुल म्युजिकल ब्रेक, बट वी विल बी राइट ब्याक। All right, we are back again. You're watching Call Kantipur TV HD मा। र आज अलिकति सिरियस टपिक चाहिँ छ होइन, धेरैजनाले चाहिँ हामीलाई कस्तो सिरियस भएको पनि भन्नु भइरहेको छ। I'm getting all these messages, but obviously अहिलेको सिचुएसन as always र अहिलेको चाहिँ सिचुएसन नै कस्तो छ भन्दा it's a little scary for all of us कि जुन यो सेकेन्ड वेभ जब फर्स्टमा कोरोना आएको थियो नि त्यो बेला पनि हामी सबैजना एकदमै it was something so new for us होइन। सुरुमा त कस्तो सिरियसली पनि लिनुभएको थिएन धेरैजनाले, जब चाइनामा जब सुरुवात भयो, but the whole world was suffering त्यसपछि all of a sudden। र अहिले फेरि पनि यो सेकेन्ड वेभ भनेर फेरि पनि एकदमै कन्फ्युजनको स्टेटमा पनि हामी छौँ, अलिकति नयाँ पनि छ यो के हो भनेर। कतिपय मैले सुनेको चाहिँ जतिजनाले भ्याक्सिनको फर्स्ट डोज लगाउनु भयो नि त्यसपछि पनि भइरहेको छ अरे कि कोरोना चाहिँ। सो द्याट इज अगेन भेरी स्क्यारी। सो यही विषयमा हामी आज कुराकानी पनि गर्दैछौँ। यहाँहरूको पनि आइडियाज हामी सुन्दै पनि छौँ, कसरी चाहिँ अब लकडाउन भयो भने हाउ टु गेट आवरसेल्भ्स प्रिपेयर्ड एन्ड अल द्याट। यस,
सो अब आज हामी लकडाउनको विषय किन उठायौँ भन्दाखेरि यहाँहरूलाई लागिरहेको छ होला फेरि पनि किन लकडाउनको पछि परिरहेको लकडाउन यही कुरा गर्छ लकडाउन भन्ने कुरा कसलाई नै मनपर्छ र कसैलाई पनि मनपर्छ इभन हामीलाई पनि त्यो कुरा त अघि पनि मैले मेन्सन गरेँ दुश्मनको जीवनमा पनि नआओस् लकडाउन भन्ने कुरा तर हामीले यो विषय उठाउनु किन चाहिँ जरुरी सम्झ्यौँ भन्दाखेरि अहिले हाम्रो देशको स्थितिको कुरा सबै बुझेर बिकज नेपालगञ्जको मात्रै कुरा गर्नुपर्दा अहिले नेपालगञ्जमा चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिसले चाहिँ नन एसेन्सियल सर्भिसेसहरू एक हप्ताको लागि बन्द गर्ने निर्णय गरेको छ अनि त्यसका साथसाथै नेपालगञ्जमा रहेको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट डिपार्टमेन्टले चाहिँ एउटा प्रपोजल राख्नु भएको छ कि जुन प्रकारले नेपालगञ्जमा मात्रै अहिले सङ्क्रमणको सङ्ख्या बढिरहेको छ मेबी एक हप्ता लकडाउन कम्प्लिट लकडाउन लगाउने हो कि भनेर प्रपोजल राख्नु भएको छ बिकज नेपालगञ्जमा मात्रै 735 जना सङ्क्रमित सङ्ख्या भेटिएको छ सो द सिनेरियो इज सो सिरियस सो नेपालगञ्जको मात्रै हामीले एउटा इक्जाम्पल दियौँ सो यसै गरी देशव्यापी रूपमा विभिन्न ठाउँमा सिचुएसन अप्ठ्यारो भयो भने यु नेभर नो सरकारले लकडाउन पनि लगाउन सक्नुहुन्छ किन भन्दाखेरि मेबी उहाँहरूले अहिलेको सिचुएसनलाई कन्ट्रोल गर्न नसक्ने अवस्था देख्नु भयो भने सो त्यो सिचुएसन आयो भने आउन सक्छ या सक्दैन वी नेभर नो सो आयो भने हामीले आफूलाई प्रिपेयर गरेका छौँ या छैनौँ कि तपाईँले के लाग्छ लकडाउनको सिचुएसन आउन सक्छ या सक्दैन भन्ने विषयमा चाहिँ यहाँको ओपिनियन जान्न एकदमै जरुरी छ सो त्यही भएर आजको विषयवस्तु नै इट्स अल अबाउट the probability of lockdown हैन त yeah definitely हाम्रो त यहाँ fingers are crossed over here lockdown नहोस् भनेर but you never know like निलमले भनेको जस्तै नेपालगञ्जमा त यति धेरै केसेस रहेछ त्यसै गरेर मैले धेरै इन्स्टाग्रामहरुमा सोशल मिडियामा फोटोज र भिडियोज पनि देखेथे जसरी चाहिँ इन्डियाको बोर्डरबाट पनि धेरै जना माइग्रेन्ट वर्कर्सहरु फर्किँदै पनि हुनुहुन्छ नेपालमा हैन र त्यहाँ चाहिँ कुनै पनि किसिमको अब एकदमै सिरियसनेस नभएको भिडियोजहरु पनि थियो आई डोन्ट नो कहिलेको एक्ज्याक्टली अब कुन दिनको चाहिँ मलाई थाहा भएन बट देन अ लट अफ पीपल आर जस्ट कमिङ ब्याक फ्रम इन्डिया र त्यसले गर्दाखेरि अब इन्डियाको केसेस हेर्यो भने त कस्तो डरै लाग्दो माया लाग्दो किसिमको भिडियोजहरु पनि भाइरल भइरहेको छ जहाँ चाहिँ अब आफ्नो परिवारको सदस्यलाई नै कोरोना हुँदाखेरि हस्पिटलमा बेड छैन र एट द सेम टाइम अब के गर्ने भनेर सबैजना आत्ति राख्नु पनि भएको छ र इलामबाट हाम्रो माझमा एकजना कलर पनि हुनुहुन्छ सो उहाँलाई पहिला स्वागत गरौँ नमस्ते हेलो नमस्कार दुवैजनामा नमस्ते यहाँको शुभ नाम मेरो मोहन नेपाली इलामबाट मोहनजी सो मोहनजीको पहिलो पटक हो कल कान्तिपुरमा कल कनेक्ट भएको हजुर फर्स्ट टाइम ओके सो मोहनजीलाई धेरै धेरै स्वागत छ है कल कान्तिपुरमा ओके थ्याङ्क यू ओके सो मोहनजी अब पहिलो पटक तपाईँको कल कनेक्ट भएको छ हामीसँग पहिलो पटक कुराकानी भइरहेको छ है सो यहाँको बारेमा बताउनुहोस् न इलाममा मोहनजी के गर्नुहुन्छ के कुरामा आफ्नो दिनचर्याहरू बिताउनुहुन्छ सबै कुरा सेयर गर्नुहोस् न इलाममा अहिले खास भन्नुपर्दा चाहिँ टेलर्स व्यवसाय छ है हजुर ओके हजुर हजुर घरायसी कामहरू त्यस्तै हजुर सो अहिले इलामको चाहिँ के छ परिस्थिति अब त्यहाँको वेदरबाटै सुरु गरौँ होइन किनभने यहाँ त पानी परेको कि घाम लागेको जस्तो छ त्यहाँ चाहिँ पहिला फर्स्ट अफ अल के छ र ओभरअल सिचुएसन जुन यो कोरोना सम्बन्धी पनि कस्तो छ त्यहाँको सिचुएसन इलाममा खासै प्रभावित पारेको छैन कोरोनाले है हजुर त्यस्तो कोरोना संक्रमित खासै छैनन् है राम्रो छ अहिले मौसमको कुराकानी गर्ने हो भने राम्रो छ सबै राम्रै छ समग्रमा हजुर सो मोहनजी एकदमै खुसी लाग्यो है सो यहाँले जुन अब हामीसँग इन्फर्मेसन सेयर गर्नुभयो कि इलाममा अहिले त्यस्तो खासै कोरोना संक्रमितको केसेसहरू भेटिएको छैन भनेर सो त्यो एकदमै राम्रो कुरा हो अहिलेको सिचुएसनमा चाहिँ यस्तै न्युजहरू चाहिँ हामीले सुन्नु परोस् देशको हरेक क्षेत्रबाट हरेक ठाउँबाट तर त्यो सिचुएसन छैन देशमा अहिले होइन तपाईँले आज हाम्रो सो स्टार्टदेखि हेरिराख्नु भएको थियो कि भर्खरै मात्रै हो हेलो हजुर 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 मोहनजीले सानो आवाज आयो ओके म ठुलो स्वरमा बोल्छु है त ओके मोहनजी हजुर तपाईले हाम्रो प्रोग्राम चाहिँ स्टार्टदेखि नै हेरिराख्नु भएको थियो कि अहिले मात्रै अन गर्नुभयो हजुर भर्खर मात्रै हो अहिले यो टिभी अन गरेको हजुर तपाईँहरूको प्रोग्राम आउँदै रहेछ अनि त्यही भएर कल गरेको नि
कल गरिहाल्नुभयो। सो मोहनजी, आज हामी के कुरा गर्दैछौँ भने फेरि पनि यो कोरोनाको यो सेकेन्ड वेभ ले एकदमै दुःख दिइरहेको छ हामी सबैजनालाई होइन। र यो अवस्थामा चाहिँ नयाँ नियमहरू पनि लागू भएको छ र साथसाथै अब लकडाउन पनि हुन्छ कि भन्ने किसिमको आशंका पनि धेरैजनामा छ नि त। सो यहाँको चाहिँ यो सम्बन्धी के छ विचार? अब लकडाउन होला जस्तो छ कि छैन? अब इलाममा त खासै त्यति प्रभावित त छैन भन्नुभयो, तैपनि अब सबैजनाको लाइफमा त कुनै न कुनै किसिमले यसले ह्याम्पर गर्छ नि त। हजुर। सो अब यहाँलाई के लाग्छ अब अहिलेको समयमा होइन, जसरी अब देशको अरू क्षेत्रमा चाहिँ कोरोनाको सङ्क्रमण बढिरहेको छ, सो त्यो क्षेत्रहरूमा चाहिँ सरकारले लकडाउन लगाउन सक्छ जस्तो लाग्छ कि होइन? अहिले चाहिँ अब सरकारले लकडाउन लगाउँदैन जस्तो लाग्छ तपाईँलाई? सर्वप्रथम त आफू सुरक्षित आफै रहनुपर्छ है। हजुर, पक्कै पनि त्यो कुरा चाहिँ सरकारले तोकिएको मापदण्डहरू पुरा गर्नुपर्छ, सेनिटाइजरहरू लगाउने, मास्क गर्ने, ती पनि स्वास्थ्य मापदण्डहरू हुन्छन्, तिनीहरूलाई चाहिँ फलो गर्यो भने श्रमिकको सङ्ख्या घट्छ पनि है। हजुर, के हो र कोरोनाको सङ्क्रमण चाहिँ उच्च भयो भने सरकारले लकडाउन त गर्नै पर्ने हुन्छ है। मलाई चाहिँ लाग्छ अहिले राम्रै छ इलामतिर। हजुर, सो अब इलामको चाहिँ अब सिचुएसन चाहिँ राम्रो रहेछ, सङ्क्रमणको केस धेरै नभेटिएको अवस्था रहेछ, त्यो एकदमै राम्रो कुरा भयो। अनि अर्को कुरा जुन यहाँले भन्नुभयो कि अब सङ्क्रमणको चाहिँ अवस्था अब बिग्रिँदै गयो भने सरकारले लकडाउन लगाउनु पनि सक्छ भनेर है। सो आशा गरौँ अब त्यो कुरा चाहिँ नहोस् होइन, देशको कुनै पनि सहरमा कुनै पनि गाउँघरमा त्यो लकडाउनको कुरा चाहिँ नआओस् है। तर मोहनजी, तपाईँले के लाग्छ अब जुन फर्स्ट योभन्दा अगाडिको महिनाहरूमा जुन हामीले लकडाउनको बेला जुन कोभिड-19 सङ्क्रमणको बेला लकडाउनको जीवन बितायौँ नि, सो त्यतिखेर धेरै नै अभाव भयो हाम्रो जीवनमा है। सो तपाईँलाई के लाग्छ अब चाहिँ फेरि पनि लकडाउन भयो भने त्यो अभावको लागि हामीले आफूलाई चाहिँ त्यसै गरी चाहिँ अब मिलाएर राखेका छौँ जस्तो लाग्छ, प्रिपेयर गरेर राखेका छौँ जस्तो लाग्छ कि के छ यहाँको भनाइ? लकडाउन भइदियो भने जनजीवन त अत्यन्तै प्रभावित त्यो चाहिँ हो। यसको लागि हर कुरोमा जनताहरूले चाहिँ अब हर कुरोमा घाटा चाहिँ हुन्छ नै। र भए तापनि त्यसलाई अब स्वास्थ्य मापदण्ड अनुसार हामीले नियम चाहिँ पुरा गरेर चाहिँ हामी अगाडि बढ्यौँ चाहिँ राम्रो हुन्छ। लकडाउन भइदियो बाइचान्स भइदियो भने है अत्यन्तै जनताहरूलाई मार पर्छ र यस्तो लकडाउन नहोस् र कोरोना सङ्क्रमण नहोस् भनेर चाहिँ हामीले कामना गर्नुपर्छ। हजुर, डेफिनेटली अब लकडाउन नहोस् भनेर नै हामी सबैजनाको चाहना पनि छ। खुसी लाग्यो अब इलाममा चाहिँ अलिकति कम नै रहेछ, त्यस्तो अब सङ्क्रमितको सङ्ख्या पनि धेरै छैन होइन। सो थ्याङ्क यू सो मच, कल गरिदिनु भयो, पहिलोपटक यहाँको कल लागेको छ, अब कल गर्दै गर्नुहोला। थ्याङ्क यू सो मच। है त मोहनजी, थ्याङ्क यू, बाई बाई। सो एकदम खुसी लाग्यो, एटलिस्ट हुन्छ नि अब हाम्रो जुन अब कलरले कल गर्नुभयो उहाँको ठाउँमा चाहिँ अलिक कोरोनाको सङ्क्रमित नम्बर्सहरू बढेको छैन, सिचुएसन अहिले कन्ट्रोलमै छ भने। सो आस्तो ब्रेथ अफ फ्रेस एयर सिरियस टपिकमा कुरा गरिरहेको थियो, त्यहाँ चाहिँ वेदर पनि राम्रो छ, त्यस्तो धेरै डराउनु पर्ने केसेस पनि छैन भनेपछि चाहिँ सुन्दाखेरि नै हामीलाई कस्तो आनन्द आयो, मलाई कस्तो खुसी लाग्यो। सो यही नै सिचुएसन रहोस् भनेर हामी चाहिँ अब आशा गरिरहेका छौँ है। तर त्यो आशा चाहिँ रियालिटीमा कसरी परिणत हुन्छ भन्दाखेरि हामीले सेफ्टी प्रोटोकल्सहरू चाहिँ हरेक समय अपनाइराख्यो भने, त्यो कुराहरूको पालना गर्यो भने मात्रै। Okay, so guys, so with that note, अहिलेको लागि we're heading for a break, but don't you dare to go anywhere because we will be right back. And we are back again. कल कान्तिपुर हेर्दै हुनुहुन्छ र आज पनि अब कोरोना सम्बन्धी नै कुरा हुँदैछ। इनफ्याक्ट डेली टपिक जस्तै भइसकेको छ। देयर सो मच टु टक अबाउट यो विषयमा पनि होइन, किनभने सबै एस्पेक्टबाट चाहिँ हाम्रो लाइफमा कुनै न कुनै वेमा चाहिँ यसले इम्प्याक्ट पारेको नै छ। र यो कोरोना चाहिँ कस्तो भन्दा सानो बच्चादेखि लिएर ठुलो मान्छेसम्म अफेक्ट गर्ने कि लाइफस्टाइलमा नै एक किसिमले चाहिँ ह्याम्पर गर्ने अथवा चेन्जेस लिएर आउने किसिमको चाहिँ यो वेभ नै आएको छ। यस, बिकज अब किन भन्दाखेरि अब स्कुल त अब अहिलेको लागि अब फिजिकल क्लासेसबाट अनलाइन क्लासेसमा सिफ्ट भइसक्यो, यत्तिकै बच्चाहरूलाई त्यो कुराले असर पारिसक्यो। अब सरकारले जुन नयाँ नियम नीतिको चाहिँ अब इन्फर्मेसन सेयर गर्नुभएको छ त्यसमा पनि अब होटेल्सहरूको
डिटेल्सदेखि लिएर अब सभा सम्मेलनको ठाउँहरू पब्लिक ट्रान्सपोर्टेसनको ठाउँहरू सबैको चाहिँ नयाँ नयाँ उहाँहरूले चाहिँ नियमहरू निकाल्नु भएको छ सो यसै गरी बच्चादेखि बुढासम्म सबैले नै असर पारेको छ कोभिड-19ले सो त्यही भएर हाम्रो चाहिँ एउटा चाहिँ जमर्को के छ भन्दाखेरि यस्तो धेरैभन्दा धेरै तपाईँहरूलाई असर नपारोस् त्यही भएर हामी चाहिँ सेफ्टली बसौँ अनि अर्को कुरा चाहिँ सेफ्टी प्रोटोकल्सको कुराहरू कहिले पनि नबिर्सौँ बिकज आज वी जस्ट टक्ड अबाउट प्रोबेबिलिटी अफ लकडाउन सो हुनसक्छ या सक्दैन भइहाल्यो भने हामी आफूलाई प्रिपेयर गरेर बसेका छौँ कि छैनौँ भन्ने आज कुराकानी मात्रै गरिरहेका छौँ होइन अब भगवान नगरोस् त्यो कुरा चाहिँ हुन्छ नि हामीले भोग्नु परोस् कि फेरि पनि सो यो कुराको लागि त्यो कुरा भोग्नु नपरोस् हाम्रो जीवनमा लकडाउन फेरि आइ नपरोस् भन्नको लागि सरकारले बनाएका नियम नीतिहरू प्लिज पालना गरिदिनुहोस् सेफ्टी प्रोटोकल्सको कुराहरू प्लिज पालना गरिदिनुहोस् वेयर योर मास्क एन्ड बी अ हिरो भन्छौँ हामी जहिले पनि Yes, definitely. I love that. Wear a mask and be a hero and also make sure that you sanitize your hands. घरि I think एक वर्ष भयो हामीले हात धुन सिकेको र सिकाएको पनि हैन which was again सबैजनाले चाहिँ कसरी प्रपरली अब हात धुने भन्नेदेखि लिएर बेसिक हाइजिनको बेसिक स्यानिटेसनको कुराहरू पनि हामीले सिकिसक्यौँ र अहिले चाहिँ अब नबिर्स्यौँ फेरि त्यो कुरा हैन फेरि रिपिट गरिराख्न चाहिँ नपरोस् हामीले र अहिलेको टाइममा रिमाइन्डर पनि चाहिने भइसकेको छ मैले अघि पनि भने बिचमा चाहिँ अलिकति केसेस कम हुनको साथै हामीहरू सबैजना केयरलेस भएको हो कि अथवा अब केयर फ्री भएको हो कि के भएको होइन we've just forgotten all this so फेरि पनि अब अलिकति सतर्क चाहिँ रहनुहोस् र आफू मात्र होइन आफ्नो छेउछाउको साथीभाइ परिवारको सदस्यहरू colleaguesहरू सबैजनालाई चाहिँ keep them a little aware and make sure that they're also very conscious. Yes. So guys, so with this all the information and the topic about the probability of lockdown, it's time to say bye-bye. So आफूलाई चाहिँ सेफ राख्नु होला so that your probability चाहिँ रियालिटीमा टर्न नहोस् भन्नु चाहनुहुन्छ भने. So अहिलेको लागि it's time to say bye-bye. So this is me and Sagarika says bye. Lots of love, be safe. Hello lovely people, this is me Neelam Chand and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe and also don't forget to like our Facebook page which is called Kantipur.